नेपाली क्रिकेट टिम प्राय ब्याटिङमा राम्रो फिनिसिङ गर्न सुकिरहेको हुन्छ, जसले गर्दा लगभग जितिसकेको खेल पनि नेपालको हातबाट फुत्किन्छ। यस्तै भएको थियो केही महिना अघि सम्पन्न T20 विश्वकपमा। दक्षिण अफ्रिका विरुद्ध ऐतिहासिक जित निकाल्न नेपाललाई स्वर्णिम अवसर थियो, तर फिनिसिङमा सुक्दा करिब जितिसकेको खेल नेपालले गुमायो। उक्त म्याचमा दक्षिण अफ्रिकासँग नेपाल एक रनले स्तब्ध भयो। यस्तै सोही विश्वकपमा बङ्गलादेश विरुद्ध पनि नेपाल फिनिसिङमा सुक्दा पराजित हुन पुग्यो। यो त भयो T20 आइतिरको कुरा। ओडिआईमा पनि नेपालले शानदार फिनिसिङ गरेको विरलै देख्न पाइन्छ। अन्तिमतिरको ओभरमा रन जोड्नु निकै महत्त्वपूर्ण हुन्छ। डेथ ओभरमा प्रशस्त रन भन्दा प्राय विपक्षी टिम पनि दबावमा हुने गर्दछन्, तर नेपाली ब्याटरहरू त्यसमा खासै सफल भएको देखिँदैन। यसैबीच आज यस भिडियोमा हामी ओडिआईमा नेपालका लागि उत्कृष्ट फिनिसिङ गर्न सक्ने 3 ब्याटरको चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले यो सूचीको शीर्ष स्थानमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई राखेका छौँ। उनी आक्रामक ब्याटिङका लागि माहिर छन्। दिपेन्द्रले T20 धेरै खेलमा उत्कृष्ट फिनिसिङ गरेको विगत पनि छ। यद्यपि उनी केही खेलमा सुक्दा भने नेपाल हार्न पुगेको उदाहरण पनि छन्। समग्रमा भने दिपेन्द्रले अन्तिमतिर राम्रो प्रदर्शन गर्ने गरेका छन्। मध्यक्रममा विकल्पहरू प्रशस्त भएकाले अनुभवी खेलाडी ऐरीलाई फिनिसरको जिम्मेवारी दिएमा उनले त्यो भूमिकालाई न्याय दिन सक्छन्। उनले ओडिआईमा प्राय 8 नम्बरमा ब्याटिङ गर्ने गर्छन् र हालसम्म दिपेन्द्रले यस ढाँचामा 53 इनिङ्समा 71.22 को स्ट्राइक रेटमा 896 रन बनाएका छन्। त्यसक्रममा उनले 3 अर्धशतक र 1 शतकीय पारी खेलेका छन्। तथ्याङ्क हेर्दा दिपेन्द्रले हालसम्म यस प्रारूपमा दमदार फिनिसिङ गर्न नसके पनि उनी यस भूमिकाका लागि राम्रो विकल्प हुन सक्छन्। यस्तै ओडिआईमा उत्कृष्ट फिनिसरको भूमिका निर्वाह गर्न सक्ने अर्का खेलाडी हुन् आरिफ शेख। मौका पाएको खेलमा राम्रै प्रदर्शन गर्ने गरेको भए पनि उनी प्राय प्रशिक्षकको नजरमा परेको देखिँदैन। तल्लो क्रममा आरिफले धेरैपल्ट उत्कृष्ट पारी खेल्दै नेपाललाई सङ्कटबाट माथि उठाएका छन्। उनले सन् 2023 भएको एक दिवसीय विश्वकप छनौटमा वेस्ट इन्डिज जस्तो टेस्ट टिम विरुद्ध 63 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। साथै आरिफले धेरै खेलमा उत्कृष्ट इनिङ खेलेको इतिहास छ। हालसम्म उनले तल्लो क्रममा ब्याटिङ गर्दै 43 ओडिआई इनिङ्समा 6 अर्धशतकको सहयोगमा 964 रन बनाएका छन् र आरिफ नेपालका लागि यस ढाँचामा सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा 4 नम्बरमा छन्। यस्तै नेपालका लागि ओडिआईमा राम्रो फिनिसरको भूमिका निर्वाह गर्न सक्ने अर्को विकल्प हुन सक्छन् युवा अलराउन्डर मोहम्मद आदिल आलम। हाटिटरका नामले परिचित आदिल 1-2 ओभरमै खेलको पासा पल्टाउने क्षमता राख्छन्। इम्प्याक्ट पार्ने खालको इनिङ खेल्न सक्ने उनले विगतमा पनि त्यो सङ्केत देखाइसकेका छन्। हालसम्म आदिलले 5 ओडिआई इनिङ्स खेलेका छन्, जसमा उनले 90.90 को स्ट्राइक रेटमा 70 रन बनाएका छन्। आदिल हाल क्यानको निलम्बनमा छन्। यदि उनी टिममा फर्किएमा नेपालको तल्लो क्रम थप बलियो हुने देखिन्छ। यद्यपि तत्काल भने आदिल टोलीमा फर्किने सम्भावना कम छ। क्यानले निलम्बन फुकुवा गरेपछि उनले राष्ट्रिय मान्यता पाएका घरेलु प्रतियोगिता खेल्न पाउनेछन् र त्यहाँ शानदार प्रदर्शन गर्न सके आदिलले नेपाली टिममा पुनरागमन गर्नेछन्। विगतमा उनले घरेलु प्रतियोगितामा प्रभाव पारेको छोटो समयमै राष्ट्रिय टिममा स्थान बनाएका थिए र आदिल फेरि नेपालका लागि खेल्दै उत्कृष्ट प्रदर्शन गर्न व्यग्र प्रतीक्षामा छन्। तपाईँको विचारमा चाहिँ ओडिआईमा उत्कृष्ट फिनिसिङ गर्न सक्ने नेपाली खेलाडी को हुन सक्छन्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।